नमस्ते। म तपाईहरुकै साथी दिल्ली बस्नेत संगेत। आज पनि म तपाईहरुमा एउटा बिल्कुलै फरक खालको भिडियो लिएर उपस्थित भएको छु। मलाई आशा छ यो भिडियोले तपाईलाई पक्कै पनि जीवनमा अगाडि बढ्न सक्ने त्यो ल्याकत र ताकत प्रदान गर्न सक्नेछ। आदरणीय दर्शकवृन्द, हामीले भन्छौं नि जीवनमा हामीलाई हरेक कुराहरु चाहिन्छ। बस्नलाई बास चाहिन्छ, खानलाई गाँस चाहिन्छ, लाउनलाई कपास चाहिन्छ। यो हाम्रो भौतिक आवश्यकताहरु हुन्। त्योभन्दा पनि माथि उड्दै जाउँ, शिक्षा, स्वास्थ्य र रोजगार पनि चाहिन्छ। त्यतिले पनि मान्छेलाई पुग्दैन होला। मान्छेलाई माया, प्रेम, सद्भाव सबथोक चाहिन्छ। त्यति हुँदा हुँदै पनि मान्छे आफैमा खिन्न देखिन्छ। मान्छेसँग सबथोक छ, सबथोक उले आफ्नो घरमा भरेको छ। उसको जीवनमा सबथोक हुँदा हुँदै पनि मान्छे देख्दा देख्दै रोएको जस्तो देखिन्छ। उसको मुहारमा मुस्कान कहिले पनि देखिएन। हो, त्यो मुस्कान उले बाल्यावस्थामा पाएको थियो होला। कति मस्तसँग उ चाहिँ हाँस्थ्यो, कति उन्मुक्ति भएर उ चाहिँ बाँच्न पाएको थियो, कति उन्मुक्तिका साथ उ हाँस्न पाएको थियो। सायद त्यो हाँसो उले अब भुल्ने प्रयास गर्दैछ। किनकि ऊ भौतिक सुख सुविधा पाउनको लागि उले आफूलाई बिर्सन पुग्यो। बाहिरको दुनियाँलाई मात्र हेर्न पुग्यो। बाहिरको दुनियाँ क्षणिक छ। हो, त्यही क्षणिकमा ऊ चाहिँ दौड्न चाह्यो। उले आफू को हुँ र आफू के कामको लागि आएको भन्ने चाहिँ उले बिर्सन थालिसक्यो। उले माया प्रेमलाई सौदाबाजी गर्न थाल्यो। उले सबथोकलाई पैसामा किन्ने ल्याकत देखाउन थाल्यो। के वास्तवमा जीवन त्यही हो? के वास्तवमा जीवनले खोजेको त्यही हो? के वास्तवमा जीवनको लक्ष्य नै त्यही हो? के वास्तवमा जीवनको लक्ष्य पैसा हो? होइन। पैसा साधन हुन सक्छ, तर साध्य हुन सक्दैन। त्यसले गर्दा वास्तवमा के हो त जीवन? जीवनको एक्चुअल डेफिनेसन दिन गाह्रो छ। यसलाई यसरी बुझौँ, जीवन भनेको त्यही हो जहाँ ख्याल गर्नुहोस्, LIF लाइफ, लाइफ जीवन लुक्स इंटरनली देन फरवर्ड एक्सटर्नली। LIF लाइफ लुक्स इंटरनली देन फरवर्ड एक्सटर्नली। तर हामी के गर्दैछौँ? बाहिर देखेर भित्र हेर्ने प्रयास गर्दैछौँ। त्यो होइन। हुनु पर्थ्यो कि पहिला भित्र आफूलाई हेर, त्यसपछि मात्र बाहिर फरवर्ड गर। पहिला आफूले आफूलाई चिन्ने गर, त्यसपछि मात्र अरूलाई चिनाउने गर। त्यो कुरामा हामी हर वखत चुकिरहेको। जीवन आफूलाई चिन्ने हो। आफूलाई चिन्न नसकेर अरूलाई चिन्नु मूर्खता हो भन्ने कुरा मैले बारम्बार पनि भनिरहेको छु। त्यसले गर्दा यो LIF लाइफलाई हामीले गहिरेर बुझौँ। यो जबसम्म हामी बुझ्दैनौँ तबसम्म हाम्रो जीवन र पशुको जीवनमा कुनै पनि अन्तर छैन। पशुले पनि खान्छ, मान्छेले पनि खान्छ। पशुले पनि बच्चा उत्पादन गर्छ, मान्छेले उत्पादन गर्छ। पशुले जे गर्छ मान्छेले पनि त्यही गर्छ। मान्छे र पशुमा के फरक? त्यो पशुको र मान्छेको बीचको डिफरेन्स, त्यो भनेको उसको एउटा के हो त? फरक पहिचान। मान्छेमा त्यो पहिचान, मान्छेमा त्यो स्वभाव, त्यो धर्म, त्यो प्रकृति, त्यो चेतना, त्यो अस्तित्वबोध, त्यो कुराले उसभन्दा मान्छे फरक भएको। जब मान्छे चेतनशील प्राणी हो भने उसले आफूले आफूलाई चिन्न सक्नु। त्यसले भन्छ यहाँ लुक्स इन्टरनली देन फरवर्ड एक्सटर्नली।
आफूभित्र पहिला हेर, त्यसपछि मात्र बाहिर हेर्ने गर। हामी आफूले आफूलाई कहिले पनि हेरेनौँ, हामी आफूले आफूलाई कहिले पनि माया गरेनौँ, हामी आफूले आफूलाई कहिले पनि विश्वास गरेनौँ, हामी आफूले आफूलाई कहिले पनि एउटा राम्रो वेमा लगाउन सकेनौँ। हर वखत बाहिर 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 बाहिर, हर वखत बाहिरमा हाम्रो जिन्दगी बित्यो। त्यसले यहाँ भन्दैछ, लाइफलाई हामीले कोड गरौँ। एल मिन्स लभ योरसेल्फ, लभ योरसेल्फ। बाहिरको माया नौटङ्की हो, त्यो टिकाउ छैन, त्यसमा कुनै सार छैन, त्यसमा कुनै आधार छैन। त्यो आधार बिनाको माया कुनै पनि बेलामा टिक्न सक्दैन, त्यो कुनै पनि बेलामा लुटिन सक्छ, टुक्रिन सक्छ, टुट्न सक्छ, फुट्न सक्छ, त्यसको प्रखार ढल्न सक्छ। तर हामीले आफूले आफूलाई माया गर्यो भने त्यो माया सदाकालको लागि टिक्न सक्छ। त्यो टिक्न सक्ने माया भनेको के हो त? आफूले आफूलाई माया गर्नु। सोच्नुहोस् त, हामी बिरामी भयौँ भने संसार हाम्रो लागि मृत्युल्य हुन्छ। हाम्रो आँखामा कालो दाग लाग्यो भने संसार अँध्यारो हुन सक्छ। हाम्रा कानमा ठेटी कोचियो भने संसार बहिरो हुन सक्छ। हाम्रो खाने टेस्टमा खराबी आउन थाल्यो भने कुनै पनि टेस्टको स्वाद विहीन हुन सक्छ। त्यसले गर्दा पहिला त हामी आफू सक्षम बन्नु पर्यो। हामी मृत्यु सेवा छटपटाइरहेको बेलामा जतिसुकै हाम्रो लागि त्यहाँ 84 व्यञ्जना आए पनि, जतिसुकै त्यहाँ ठुल्ठुला बङ्गलाकारहरू आए पनि, ल्याए पनि, हामीलाई जतिसुकै महँगो गिफ्ट दिए पनि त्यो बेकाम हुन सक्छ, नाकाम हुन सक्छ। त्यसले गर्दा स्वास्थ्य नै सबभन्दा ठुलो धन। हाम्रो स्वास्थ्यलाई हामीले आफूले आफूलाई कसरी बनाउन खोजिरहेका छौँ, हामीले आफूले आफूलाई कति मात्रामा माया गर्न सकिरहेका छौँ। त्यो माया गर्न सकेन भने हामी बर्बाद हुन्छौँ, र त्यो बर्बाद भयो भने जिन्दगी धिक्कार हुन्छ। यसले त्यो भन्दैछ कि अरूलाई माया होइन, पहिला आफूले आफूलाई माया गर। अरूलाई पालिस होइन, पालिस त हामीले आफूले आफूलाई गर्नु पर्थ्यो नि, तर हामी अरूलाई पालिस गरिरहेका छौँ। अर्काको लागि रात दिन दौडिरहेका छौँ। दौड्नु पर्थ्यो आफ्नो लागि, रोक्नु पर्थ्यो आफ्नो लागि, तर होइन, त्यसो होइन, हामी अर्काको लागि दौडिरहेका छौँ। त्यसले गर्दा यसले भनेको कुरालाई हामीले विशेष वहन गरौँ। र अर्को आई, इन्ट्रेस्ट, आइडेन्टिफिकेसन, इमेज, त्यो कुरामा हामी ध्यान कि हरेकको आइडेन्टिफिकेसन छ, आफ्नो परिचय होइन। हरेकको आफ्नो परिचय हुन्छ, हरेक वस्तुको परिचय, त्यो परिचय नै त्यसको आइडेन्टिफिकेसन हो। त्यो परिचय जब वस्तुको हुन्छ नि, व्यक्तिको आफ्नो नहुने कुरा। हाम्रो परिचय खै हाम्रो परिचयलाई बताउनु पर्छ। र हामी कुन कुरामा हाम्रो इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट हामी फोकस दिउँ। हामी अर्काको लहलैमा लाग्ने होइन, आफ्नो वे आफै निर्धारण गरौँ, आफ्नो इन्ट्रेस्टलाई हामी आफै चुज गरौँ, तब मात्र लाइफ सक्सेस हुन्छ। अनि यो भनेको फोकस अफ लाइफ, जीवनको एउटा मकसद, जीवनको एउटा लक्ष्यलाई चुन्ने प्रयास गरौँ। धेरै लक्ष्य लिएर हिँड्ने मान्छे फेल हुन्छ, जिन्दगीमा सफल हुँदैन। लक्ष्य एउटा लिनुपर्छ। बिना लक्ष्य जिन्दगी व्यवहारिसी भन्छ। कुनै पनि चिठीमा पाउनेको एड्रेस भएन भने त्यो चिठी अन्ततः रद्दीको टुक्रै मिलिन्छ। त्यस्तै जिन्दगीले एउटा लक्ष्य निर्धारण गर्न सकेन भने जिन्दगी भौतारिन्छ। हामी हाम्रो जिन्दगीमा हामीले लक्ष्य लिन सक्नुपर्छ। त्यो लक्ष्य बिनाको जिन्दगी कुनै आधार हुँदैन, कुनै गति हुँदैन, र त्यसको कुनै मति हुँदैन। अनि ई मिन्स इमोसनल, इनर्जेटिक पावर, इन्थुजियाजम पावर। जीवनमा बाँच्नु नै छ भने त्यो पावरलाई हामी नितान्त बाहिर निकालौँ। जुन बेलामा हामीले कुनै काम गर्न सक्छौँ भनेपछि त्यो कामलाई हामी निरन्तरता दिउँ, त्यो कामलाई हामी गरिहालौँ। आजको भोलि होइन, हामी आजै गरौँ। हामीमा त्यो इमोसन पावरलाई हामीले चिन्ने गरौँ, इमोसनल पावरलाई हामीले बुझ्ने गरौँ। र त्यो इमोसनल पावरलाई बुझेर हामीले चाहिँ त्यसलाई तार्किक उचाइमा हामीले पुर्याउन सक्यौँ भने सोच्नुहोस्, लाइफ सक्सेस हुन्छ। त्यसैले लाइफलाई हामीले फुल डाइमेन्सनमा हामीले बुझ्ने प्रयास गरौँ।
एउटा एकपट्टिको बाटोबाट बुझेर लाइफ पुग्न सकिँदैन। त्यसलाई समुद्रमा एज अ होल रूपमा हामीले बुझ्न सक्यो भने सोच्नुहोस् लाइफ अगाडि हुन्छ, अन्यथा लाइफ ड्यामेज हुन्छ। लाइफको इमेज हुँदैन कि लाइफको ड्यामेज हुन्छ। त्यो इमेजलाई हामी कायम गर्नु लागि हामी अगाडि बढ्नुपर्छ। ड्यामेज गर्नु छ भने यो कुरालाई हामीले बुझ्न सक्नु भएन भने, बुझेनौँ भने लाइफ ड्यामेज हुन्छ। हवस् त आदरणीय श्रोताहरू, आदरणीय दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रियासहित हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। म यति भन्न चाहन्छु र आजको विषयबाट तपाईँहरूमा छुट्टिन अनुमति चाहन्छु। हवस् त, नमस्ते नमस्ते।